हेलो सबैजनाहरूलाई। आज म तपाईहरुलाई थ्योरम 1 पढाउने छु र यो टपिकको नाम रहेको छ काउन्टिङ एन्ड डिस्क्रिट प्रोबेबिलिटी भन्ने। यो चाहिँ च्याप्टर 6 मा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यो मैले जेनरल फर्म अफ लिनियर होमोजेनियस रिकरेन्स रिलेसन अलरेडी पढाइदिसकेको छु। यो भन्दा अगाडिको भिडियोमा छ, तपाईहरुलाई माथि लिंक आएको होला, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई थ्योरम 1 पढाउने छु, जुन कि यो थ्योरम तपाईहरुले प्रुफ गर्नु पर्दैन। यही थ्योरमको बेसिसमा तपाईहरुले हो यस्तो खालको क्वेशनहरु सल्भ गर्नुपर्ने हुन्छ। र तपाईहरुलाई क्वेशन चाहिँ एक्जाममा आउँदाखेरि तपाईहरुले यसरी तपाईहरुको क्वेशन आउने गर्छ। एक्जाममा आयो भने तपाईहरुले यस्तो एक्जाममा आउँछ, तपाईहरुले थ्योरम प्रुफ गर भनेर भन्दैन है त। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र साथीहरुलाई पनि शेयर गर्न नबिर्सनु होला। सो थ्योरम 1 ले के भनेको छ त सुरुमा हेरौँ न त है त। यहाँ हेर्नुस् त, लेट C1 र C2 चाहिँ दुई रियल नम्बर छ अरे, दुईटा C1 र C2 चाहिँ दुईटा रियल नम्बर भयो। सपोज द्याट यो कसरी आयो भन्दाखेरि म बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। सुरुमा हामीले चाहिँ C1 र C2 लाई हामीले दुईटा रियल नम्बर भनेर सपोज गर्यौं है त। यहाँ हेर्नु त, यो भन्दा अगाडिको भिडियोमा म तपाईहरुलाई चाहिँ यो जेनरल फर्म चाहिँ पढाएको थियो। हेर्नु त, तपाईहरुले यदि C1 र C2 दुईटा सपोज गर्नुभयो भने तपाईहरुको चाहिँ कहाँदेखि कहाँसम्म आउँछ। हेर्नु त, C1 र C2 तपाईहरुले हो यही दुईटासम्म तपाईहरुको हो यति दुईटा मात्र भन्ने गर्छ के। यानी कि कस्तो भयो भन्दाखेरि हेर्नुस् त, यदि तपाईहरुले C1 र C2 सपोज गर्नुभयो भने तपाईहरुको चाहिँ के भयो, जेनरल फर्म के कस्तो भयो भन्दाखेरि तपाईहरुको an = C1 अनि an-1 प्लस C2 an-2 यो यतिसम्म मात्र भयो। दुईटा सपोज गर्नुभयो भने यो दुईटा टर्म मात्र भयो, यो दुईटा टर्म मात्र भयो। सो तपाईहरुको के लेख्न पाउनुहुन्छ भन्दाखेरि अब चाहिँ क्यारेक्टरिस्टिक्स इक्वेसन थाहा पाउनु पर्ने हुन्छ। सो तपाईहरुको के भयो त, k = दुईटा भयो। दुईटा कसरी भयो भन्दाखेरि C1 यहाँ हेर्नुस् त, यो एउटा दुईटा भएको भएन। सो तपाईहरुको k = 2 भयो। अनि क्यारेक्टरिस्टिक्स इक्वेसन कस्तो हो त भन्दाखेरि यो रहेको छ तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन। सो तपाईहरुले यहाँको r को पावर के छ नि, हो यो k को ठाउँमा तपाईहरुले 2 राख्नुस् त। सो के भयो त भन्दाखेरि r को पावर k माइनस यो तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन रहेको छ। सो यो रहेको छ तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन हैन त। अब डट गरेर =0 रहेको छ। सो अब k को ठाउँमा तपाईहरुले 2 राख्दाखेरि r को स्क्वायर माइनस C1 r को पावर 2 - 1 गर्दाखेरि के भयो, 1 भयो, माइनस C2 अनि r को पावर 2 - 2 = 0। अब यता तपाईहरुले लेख्नु पर्दैन, नेगेटिभ आउँछ, नेगेटिभको तपाईहरुले लेख्नु पर्दैन है त। सो अब के भयो भन्दाखेरि r को स्क्वायर माइनस C1r माइनस C2, अब r को पावर 0 भनेको 1 हो। सो तपाईहरुको यति तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन भयो है त। सो यो भनेको अब क्वाड्रेटिक इक्वेसन जस्तै हो, जस्तै कि ax² प्लस bx प्लस c। यानी यो नबुझ्नुस्, अब यस्तो फर्ममा बुझ्नुस् न त। तपाईहरुले x² प्लस 2x प्लस 1 हो यस्तो फर्ममा छ कि छैन हेर्नुस् त। मैले इक्जाम्पल मात्र दिएको हो के। यो र यो सल्भ गर्नुहुन्छ भने तपाईहरुको x को भ्यालु दुईटा आउँछ कि आउँदैन, दुईटा आउँछ कि आउँदैन, हो यसलाई नै सल्भ गर्नुहुन्छ भने r को भ्यालु तपाईहरुको दुईटा आउने गर्छ है त। सो अब हेर्नुस् त, थ्योरमले के भनेको छ भन्दाखेरि तपाईहरुले C1 र C2 दुईटा सपोज गर्नुहुन्छ भने तपाईहरुको सपोज द्याट यो आउँछ। यो कसरी आयो भन्दाखेरि मैले अघि भर्खरै बुझाइदिसके, यसरी आयो है त। अब तपाईहरुले सल्भ गर्नुहुन्छ भने r को भ्यालु तपाईहरुको दुईटा आउँछ। डिस्टिङ्स भनेको तपाईहरुको फरक आउने गर्छ। r को भ्यालु दुईटा फरक आयो भने भ्यालु आयो भने r को भ्यालु जुन कि एउटालाई हामी r1 सपोज गर्छौँ, अर्कोलाई r2 सपोज गर्छौँ, त्यो आएको बेलामा तपाईहरुले चाहिँ हो तपाईहरुको सोलुसन चाहिँ यो हुन्छ के। तपाईहरुले यो सोलुसन लेख्न पाउनुहुन्छ है त। यदि तपाईहरुको r को भ्यालु डिफरेन्ट आयो भने थ्योरम 1 मा चाहिँ हामीले डिस्टिङ्स भनेको दुईटा r को भ्यालु फरक आयो भने यो गर्छौँ। यो तपाईहरुको यहाँ हेर्नुस् त, तपाईहरुको सोलुसन यो हुन्छ है त। अब सेम आयो भने थ्योरम 2 मा छ, त्यो चाहिँ थ्योरम 2 नेक्स्ट भिडियोमा पढाइदिन्छु है त। सो अब
आई होप तपाईँहरूले थ्योरम बुझिहाल्नु भयो। अब थ्योरम बुझिसकेपछि तपाईँ अब न्युमेरिकलतिर इक्जाम्पलतर्फ लागौँ न त है त। सो हेर्नुहोस् त तपाईँहरूले सल्भ द रिकरेन्स रिलेसन एन इक्वल्स टु तपाईँहरूको यति दियो फर यस्तो सिम्बल दियो अनि A0 भनेको 1 दियो A1 भनेको 0 दियो। यो चाहिँ तपाईँहरूको गिभन छ। अब हेर्नुहोस् त हो यसलाई चाहिँ हामी इक्वेसन कुनसँग कम्पेयर गर्छौँ त भन्दाखेरि हो योसँग कम्पेयर गर्ने गर्छौँ है त। यो चाहिँ कुन हो त भन्दाखेरि यो अगाडिको यो रहेको छ है त। यो चाहिँ जेनरल फर्मको होमोजेनियस लिनियर होमोजेनियस रहेको छ। योसँग हामी कम्पेयर गर्छौँ। कम्पेयर गर्दाखेरि हेर्नुहोस् त यो C1 र यो कम्पेयर गर्दाखेरि के लेख्न पाइन्छ C1 को ठाउँमा C1 इक्वल्स टु 5 लेख्न पाइन्छ। C2 भनेको तपाईँहरूको यहाँ प्लस छ यहाँ चाहिँ माइनस छ। सो C2 भनेको तपाईँहरूको -6 लेख्न पाउनुहुन्छ है त। अब यो C1 र C2 निकालिसकेपछि अब चाहिँ तपाईँहरूले क्यारेक्टरिस्टिक्स इक्वेसन थाहा पाउनु पर्ने हुन्छ। सो अघि मैले भनिदिइहालेँ क्यारेक्टरिस्टिक्स इक्वेसन यो रहेको छ है त। अब के को ठाउँमा सिम्पली तपाईँहरूले 2 राखेर गर्नुहुन्छ भने यो आयो क्यारेक्टरिस्टिक्स इक्वेसन। अनि C1 र C2 को ठाउँमा अघि भर्खरै तपाईँहरूले कम्पेयर गरेर निकाल्नु भएको हो। C1 भनेको 5 C2 भनेको -6 कम्पेयर गरेर निकाल्दाखेरि तपाईँहरूले C1 र C2 को ठाउँमा राखिदिनुहोस्। C1 भनेको 5 भयो C2 भनेको -6 राख्दाखेरि माइनस प्लस भयो। सो तपाईँहरूले यो गर्नुहुन्छ भने अब तपाईँहरूले सिम्पली सल्भ गर्न त सकिहाल्नुहुन्छ हो कि होइन। तपाईँहरूले यस्तो यो r² - 5r + 6 = 0 छ। अब यो इक्वेसनलाई सल्भ गरेर तपाईँहरूले r को भ्यालु निकाल्नुहोस्। सल्भ गरेको हेर्नुहोस् त गुणन गर्दा 6 अनि जोड्दाखेरि 5 हुने कति हो 3 + 2 भयो। सो तपाईँहरूले अब सल्भ गर्नुहोस् त आइहाल्छ मैले भनिराख्नु पर्दैन। सो अब लास्टको एक्सप्रेसन चाहिँ तपाईँहरूको यस्तो आयो जुन कि r को भ्यालु दुईवटा भ्यालु आयो। l को भ्यालु चाहिँ दुईवटा आयो जुन कि एउटा 2 आयो एउटा 3 आयो। सो r1 भनेको एउटालाई 2 सपोज गर्ने r2 भनेको अर्कोलाई 3 सपोज गर्ने हो। अब तपाईँहरूले चाहिँ r1 र r2 को भ्यालु चाहिँ निकाल्नुभयो सल्भ गरेर। अब यो निक्लेपछि अब हामीले हेर्नुहोस् त थ्योरमले के भनेको छ भन्दाखेरि तपाईँहरूले चाहिँ दुईवटा डिस्टिङ्क्ट रुट r1 र r2 निकालेपछि तपाईँहरूको चाहिँ सोलुसन के हुन्छ भन्दाखेरि यो लेख्न पाउनुहुन्छ क्या। अब r2 को ठाउँमा तपाईँहरूले निकाल्नु भएको लेख्न पाउनुहुन्छ। r1 को ठाउँमा जति पनि तपाईँहरूले निकाल्नु भयो नि सोलुसन त्यो क्यारेक्टरिस्टिक्स सल्भ गरेर यहाँ हेर्नुहोस् न r1 को ठाउँमा तपाईँहरूले 2 लेख्न पाउनुहुन्छ r2 को ठाउँमा 3 लेख्न पाउनुहुन्छ। सो तपाईँहरूको इक्वेसन चाहिँ तपाईँहरूको सोलुसनको फर्म चाहिँ जेनरल फर्म तपाईँहरूको यस्तो हुने भयो। यो कसरी भयो भन्दाखेरि थ्योरमले भनेको अनुसार है त। सो यसरी भएपछि तपाईँहरूलाई अब r1 को ठाउँमा तपाईँहरू 2 लेख्नुहोस् r2 को ठाउँमा तपाईँहरूले 3 लेख्नुहोस् यनको र अल्फाको ठाउँमा जस्ताको तस्तै। अब तपाईँहरूले α1 र α2 को भ्यालु निकाल्नु पर्ने हुन्छ। सो कसरी निकाल्ने त हेर्नुहोस् त तपाईँहरूको चाहिँ गिभन दिएको छ कि छैन हो यो युज गरेर तपाईँहरूले α1 र α2 को भ्यालु निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त A0 = 1 A1 = 0 दिएको छ कि छैन हेर्नुहोस् त। अब के गर्छौँ भन्दाखेरि यो जति पनि लेख्यौँ नि हामीले an = r1 र r2 को ठाउँमा जति पनि लेख्यौँ यो इक्वेसनलाई मैले इक्वेसन आई मानिदिएँ। सो अब इनिसियल कन्डिसन भने तपाईँलाई यो दुईवटा गिभन नै दिएको छ। अब A0 = 1 हो कि होइन हो यो बेसमा छ कि छैन हो यो 0 भनेको के हो यनको ठाउँमा 0 हो। यो A1 भनेको के हो यो यनको ठाउँमा 1 राख्ने है त। अब हेर्नुहोस् त यनको ठाउँमा तपाईँहरूले 0 राखेपछि तपाईँहरू इक्वेसन आईमा के हुन्छ भन्दाखेरि A0 भयो = α1 अनि यनको ठाउँमा 0 राखेपछि 2 को पावर 0 + α2 3 को पावर 0 भयो। अब A0 भनेको तपाईँहरूको गिभन छ कि छैन A0 भनेको तपाईँहरूको 1 छ कि छैन। सो तपाईँहरू A0 को ठाउँमा तपाईँहरूले 1 लेख्नुहोस्। α1 को α1 2 को पावर 0 भनेको 1 हो। सो 3 को पावर 0 भनेको नि 1 हो। सो α1 + α2 = 1 भयो। अब α1 भनेको 1 - α2 लेख्न पाइन्छ। यो इक्वेसनलाई मैले स्टार दिएँ। फेरि अर्को पनि तपाईँहरूलाई गिभन दिएको छ A1 = 0 तपाईँहरूलाई गिभन दिएको छ। सो अब के गर्ने भन्दाखेरि यनको ठाउँमा तपाईँहरूले 1 राख्ने। यनको ठाउँमा 1 कसरी राख्ने यहाँ हेर्नुहोस् त यहाँ 1 छ कि छैन। सो तपाईँहरूले यनको ठाउँमा 1 राख्नु पर्ने हुन्छ। यहाँ चाहिँ यदि 3 4 जति पनि भएको भयो त्यति तपाईँहरूले यनको ठाउँमा राख्नुपर्ने हुन्छ। सो यो यनको ठाउँमा 1 कहाँ गरेर राख्ने इक्वेसन आईमा गरेर राख्ने। सो अब हेर्नुहोस् त A1 भयो α1 2 को पावर 1 + α2 3 को पावर 1। अब A1 भनेको तपाईँहरूको गिभन छ कि छैन A1 भनेको तपाईँहरूको 0 हो। सो अब A1 को ठाउँमा तपाईँहरूले 0 लेख्न पाउनुहुन्छ 0 है त। अब हेर्नुहोस् त तपाईँहरूले 2 × α1 + 3 × α2 भयो। सो
2 अल्फा 1 प्लस 3 अल्फा 2 भयो। अब अल्फा 1 को भ्यालु हामी इक्वेसन स्टारबाट गरेर राख्छौँ। अल्फा 1 को भ्यालु हामी 1 माइनस अल्फा 2 गरेर राख्छौँ। सो हेर्नुहोस् त यो गरेर राख्दाखेरि तपाईँहरूलाई सल्भ गर्न आइहाल्छ पक्कै पनि। अब सल्भ गर्दाखेरि तपाईँहरूको अल्फा 2 को भ्यालु -2 आयो। अल्फा 2 को भ्यालु -2 आएपछि अब यो अल्फा 2 को भ्यालु गएर हामी इक्वेसन स्टारमा गरेर राख्छौँ अनि बल्ल हाम्रो अल्फा 1 को भ्यालु आउँछ। सो अब अल्फा 1 को भ्यालु कसरी आयो भन्दाखेरि हेर्नुहोस् त अल्फा 2 को भ्यालुमा -2 छ। सो -2 राख्दाखेरि माइनस माइनस प्लस हुन्छ। सो अल्फा 1 को भ्यालु तपाईँहरूको 3 आयो। सो अब हेर्नुहोस् त अल्फा 1 को पनि भ्यालु आयो, अल्फा 2 को पनि भ्यालु आयो। अब अल्फा 1 र अल्फा 2 को भ्यालु आएपछि तपाईँले इक्वेसन आईमा गएर राखिदिनुहोस् न अनि त्यही हो तपाईँहरूको फाइनल एन्सर है त। अब यो इक्वेसनमा अल्फा 1 र अल्फा 2 को भ्यालु राख्दाखेरि के हुन्छ त भन्दाखेरि अल्फा 1 को ठाउँमा तपाईँले 3 राख्नुहोस्। अब अल्फा 2 को ठाउँमा तपाईँहरूको के निकाल्नु भएको -2 हो कि होइन। सो -2 राख्नुहोस्। अरू जस्ताको जस्तो यही हो तपाईँहरूको रिक्वायर्ड सोल्युसन, यही हो तपाईँहरूको एन्सर है त। आई होप तपाईँहरूले चाहिँ आजको भिडियो बुझिसक्नुभयो होला र बुझिसकेपछि तपाईँहरूले यो ट्राई गर्नुहोस् न त। अनि यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् त यसको सोल्युसन कस्तो आउँछ। हो यस्तो फर्ममा यो यस्तो सोल्युसन कस्तो आउँछ तपाईँहरूले कमेन्ट गर्नुहोस् त। यदि डोन्ट वरी तपाईँहरूको बिग्रियो भने म छँदैछु नि तपाईँहरूले छिटोभन्दा छिटो रिप्लाई गरेर तपाईँहरूको एन्सर सच्याउने काम मेरो हो है त। सो तपाईँहरूले यो आफै ट्राई गर्नुहोस्। यदि तपाईँहरूले कुनै पनि डाउट लाग्यो भने मलाई पनि सोध्न सक्नुहुन्छ अथवा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ है त। सो आजको भिडियो एकदमै तपाईँहरूलाई हेल्पफुल भएको होला आई होप। र अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई थ्योरम 2 को पढाउने छु र आजको भिडियो तपाईँहरूले थ्योरम 1 पढाइदिइहालेँ। सो तपाईँहरूले मेन सम्झिनुपर्ने कुरा हो के हो भन्दाखेरि तपाईँहरूले योभन्दाको अगाडिको भिडियोमा तपाईँहरूलाई क्यारेक्टरिस्टिक्स इक्वेसन सम्झिनुपर्ने हो र यो जेनरल फर्म तपाईँहरूले सम्झिनुपर्ने हो। यो सम्झेपछि तपाईँहरूले थ्योरम सबै सल्भ गर्न सक्नुहुन्छ इजिली। सो आजको भिडियो यति नै। यदि तपाईँहरूले फेरि पनि म भन्न चाहे यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।